हेरौँ है त यहाँ अहिले हामीले हेर्दै गरेको क्वेसन चाहिँ यो भयो। माउन्ट भ्याली ब्याङ्क होइन 10 मिलियन सुरुमा उसँग अपरेसन गर्दाखेरि 10 मिलियन चाहिँ ब्याङ्कसँगै थियो र उसले 100 मिलियन चेकेबल डिपोजिटको रूपमा चाहिँ रिसिभ गर्यो अनि 40 मिलियन कमर्सियल लोन प्रोभाइड गर्यो र 30 मिलियन मोर्टगेज लोन प्रोभाइड गरेको छ। अनि नम्बर एमा भन्छ एजुमिङ अ 6% रिक्वायर्ड रिजर्भ 6% रिक्वायर्ड रिजर्भलाई एजुमिङ गर्दा हाउ डज द ब्याङ्क ब्यालेन्स सिट लुक लाइक। ब्याङ्क ब्यालेन्स सिट कस्तो देखिन्छ होइन ब्याङ्क ब्यालेन्स सिट चाहिँ कस्तो देखिन्छ भनेर भन्छ। पहिला हामी यसको ब्यालेन्स सिट बनाऊ है त। अब यसको ब्यालेन्स सिट बनाऊ यसको। टु 2.14 मा हेरौँ है त। 14 गरिरहेको छु। नम्बर एमा हामीलाई भनेको यो इन्फर्मेसन त अब यहाँ दिएको छ जस्तो तपाईहरुले अथवा गिभन नै लेखौँ। इनिशियल क्यापिटल रुपीज 10,000 मिलियन। $10 मिलियन मात्रै भनेको रहेछ। त्यसै गरी चेकेबल डिपोजिट रुपीज 100 मिलियन। त्यसै गरी कमर्सियल लोन रुपीज 40 मिलियन र मोर्गेज लोन equal to rupees 30 मिलियन। नम्बर ए मा if required reserve is 6% equal to 6%। अब हामीलाई चाहिएको ब्यालेन्स सिट हैन। त्यो ब्यालेन्स सिट अब हामीले बनाइहालौँ। मैले यहाँ माथिको कपी गरिदिन्छु ब्यालेन्स सिट। एउटा यसकै कपी गर्छु होला। ल अब यहाँ बैंकको नेम चाहिँ माउन्ट भ्याली बैंक। मिलियनमै भइहाल्यो। ल हेर्नुस् है त। अब यो माथिको डाटा अनुसार हामीले ब्यालेन्स सिट बनाउँदै छौं। अरु हेर्नै पर्ने डाटालाई मात्रै हेर्नुस्। यहाँ ट्रान्जेक्सन डिपोजिटको ठाउँमा चाहिँ हाम्रो चेकेबल डिपोजिट आयो। चेकेबल डिपोजिट यो कति दिएको छ त भन्दा हामीलाई 100 मिलियन है। त्यसैगरी इनिशियल क्यापिटल पनि यही पर्ने भो हैन। इनिशियल क्यापिटल
क्यापिटल कति छ त भन्दा 10 मिलियन, टोटल भयो 110 भयो। अब यता साइडमा हेर्नुस्, यो साइडमा अब रिजर्भ कति भयो भन्दा चेकेबल डिपोजिट जति छ त्यसको चाहिँ रिक्वायर्ड रिजर्भ रेसियोको आधारमा चाहिँ रिजर्भ राख्ने गरिन्छ। त चेकेबल डिपोजिट भनेको 100 मिलियन छ हैन, चेकेबल डिपोजिट भनेको तपाईको कति छ त भन्दा 100 मिलियन छ। त 100 मिलियनको कतिको दरले राख्नु पर्यो भन्दा यसमा दिएको हामीलाई जति रिजर्भको पर्सेन्टेज, रिजर्भ पर्सेन्टेज हामीलाई कति दिएको त 6% नै दिएको छ हैन। 6% रिक्वायर्ड रिजर्भ भनेको छ, रिक्वायर्ड रिजर्भ हामीलाई चाहिँ 6% को दरले दिइसके पछाडि हामीले पहिले यसो गर्नु पर्यो, रिक्वायर्ड रिजर्भ भन्नु पनि यसले कति लोन दियो त्यो लोनलाई हेरौँ है त, अनि मात्रै हाम्रो ब्यालेन्स रिजर्भमा मिलिहाल्छ के कति छ भन्ने कुरा। कमर्सियल लोन दियो एउटा, कमर्सियल लोन है, यो दियो कमर्सियल लोन 40 मिलियन। त्यसै गरी मोर्गेज लोन, मोर्गेज लोन यो 30 मिलियन। भनेपछि अब हामीलाई यहाँ त लोनको एमाउन्ट चाहिँ तोकेरै भनेको छ, यति यति दियो भनेर हैन, लोनको एमाउन्ट त तोकेरै भनेको छ नि त। सो त्यो भएको हुनाले हामीले लोनको एमाउन्ट राखिहाल्यौँ। अब यहाँ टोटल ब्यालेन्स सिट कति हुनुपर्छ त बोथ साइड भन्दा 110 भनेपछि अब यो क्वेसन अनुसार हामीले यसको ब्यालेन्स सिट कस्तो देखिन्छ भनेको, यसले कस्तो ब्यालेन्स सिट देखिन्छ भनेको छ। ब्यालेन्स सिट कस्तो देखिन्छ भनिसके पछाडि हामीले जम्मा कमर्सियल लोन र मोर्गेज लोनको मात्रै कुरा दिएको छ भनेपछि बाँकी एमाउन्ट चाहिँ हामीले केमा राख्नु पर्यो त भन्दा यो रिजर्भमा राख्नु पर्यो हैन। रिजर्भमा कति हुन्छ त भन्दा 40 मिलियन हुन्छ। यो बुझ्नु भएको छ तपाईहरुले? एकचोटि हेर्नुस् त, एकचोटि ध्यान दिएर हेर्नुस्। जहाँ हामीलाई इनिशियल क्यापिटल भनेर 10 मिलियन दिएको छ र चेकेबल डिपोजिट 100 मिलियन रिसिभ भयो भनेको छ, टोटल चाहिँ लायबिलिटिज भयो 110 भयो। र यहाँ आउँछ अब कमर्सियल लोन र मोर्गेज लोन, यो दुवै यसलाई चाहिँ बरु माथि राखौँ, त्यसपछि रिजर्भलाई तल ब्यालेन्स मेन्टेन गरौँ ल। कमर्सियल लोन दियो भनेको छ 40 मिलियन, त्यसै गरी मोर्गेज लोन छ 30 मिलियन। यो दुवैलाई हामीले पहिला कहाँ राख्यौँ त भन्दा लोन प्रोभाइड गरेको इन्भेस्टमेन्टको थ्रोमा राख्यौँ र अब रिजर्भ चाहिँ कति हुँदो रहेछ त भन्दा अब 110 टोटल बराबर हुनुपर्नेमा उले इन्भेस्टमेन्ट 70 मिलियन मात्रै गर्यो भने अब 40 मिलियन चाहिँ के हुने भयो त, रिजर्भ राख्ने भयो। यो बुझ्नुभयो तपाईहरुले? नम्बर 1 हो। बुझे सर, बुझे। यो रिजर्भ चाहिँ के गरेको त भन्दा उसको इन्भेस्टमेन्ट भन्दा बढी भएको एमाउन्ट चाहिँ रिजर्भमा देखाएको। अहिले यहाँ हामीले 6% को गरेको हैन हैन, रिक्वायर्ड रिजर्भ 6% को गरेको हैन। जति यसको चाहिँ टोटल लायबिलिटी छ त्यो लायबिलिटिजको बेसिसमा लोन दिएको छ 70 मिलियन र बाँकी चाहिँ हामीले रिजर्भमा देखाएको। यो त भयो नम्बर 1 हो। अब नम्बर बी मा हेरौँ के भनेको छ। नम्बर बी मा if there is a deposit withdrawal of 20 million, अब डिपोजिट विथड्रल 20 मिलियन छ भने हाउ डज द ब्यालेन्स सिट लुक लाइक, ब्यालेन्स सिट कस्तो देखिन्छ भनेको छ है। यो क्वेसन त देख्नु भएको तपाईहरुले। यदि डिपोजिट विथड्रल चाहिँ 20 मिलियन छ भने क्वेसनले भनेको चाहिँ त्यही छ। अहिले डिपोजिट विथड्रल भन्दा साथ हजुरहरुले के बुझ्नु पर्यो भन्दाखेरि डिपोजिट आउटफ्लो हैन, डिपोजिट आउटफ्लो अथवा डिपोजिट झिकेको पब्लिकले राखेको डिपोजिटलाई चाहिँ विथड्र गर्ने। इफ देयर इज द डिपोजिट विथड्रल अफ 20 मिलियन हाउ डज द बैंक ब्यालेन्स सिट लुक लाइक, यदि 20 मिलियन चाहिँ डिपोजिट विथड्र भयो भने अब बैंकको ब्यालेन्स सिट चाहिँ कस्तो हुन्छ भनेर भनेको छ।
अब हामी हेरिहालौँ ब्याङ्कको ब्यालेन्स सिट कस्तो हुन्छ भनेर। डिपोजिट विथड्रल भन्न साथ अब यसले केलाई घटाउँछ त भन्दा यो चेकेबल डिपोजिटलाई घटाउँछ। हेर्नुहोस् है त, यसैमा हेर्नुहोस्, म यहीमा भनिदिइहाल्छु। यहाँ के हुन्छ भने चेकेबल डिपोजिटलाई घटाउँछ है। यहाँ हेर्नुहोस्, चेकेबल डिपोजिटलाई 20 मिलियनले घटाउँछ र ब्यालेन्स सिट पनि 20 मिलियनले घटिहाल्छ। अथवा यसैलाई मैले तलै कपी गरेर यसमै इनपुट गरिदिन्छु। चेकेबल डिपोजिट 20 मिलियनले घट्ने भयो, डिपोजिट विथड्रल 20 मिलियन भयो भने है। इफ डिपोजिट विथड्रल चाहिँ कति भयो भने भन्छ भन्दा यसले 20 मिलियन रुपीज 20 मिलियन डिपोजिट विथड्रल 20 मिलियन भयो भने त अब चेकेबल डिपोजिट चाहिँ घट्ने भयो, किनभने चेकेबल डिपोजिट भनेको यो पब्लिकको डिपोजिट हो। डिपोजिट चाहिँ 20 मिलियनले चाहिँ विथड्र गर्यो भने 100बाट 20 घटाउँदा 80 मिलियन चाहिँ के हुने भयो त डिपोजिट विथड्रल जम्मा बाँकी बस्ने भयो। यो चाहिँ भनेको चेकेबल डिपोजिट बाँकी बस्ने भयो। 20 मिलियन चाहिँ झिक्ने भइसके पछाडि अब बाँकी एमाउन्ट कति हुन्छ त भन्दा चेकेबल डिपोजिट चाहिँ 100बाट 20ले घटेर 80 भयो भनेपछि अब हाम्रो टोटल यता ल्याबरेज पनि 90 मिलियन भयो। अब त्यसै गरी यता हाम्रो रिजर्भ मात्रै घट्ने भयो। अब कतिले त भन्दा 20 मिलियनले, किनभने हाम्रो लोन र यो लोन र कमर्सियल लोन र मोर्गेज लोन त सेम भइहाल्यो। त रिजर्भ चाहिँ कतिले घट्ने भयो त भन्दा अब 40 थियो, अब 20 भयो, टोटल चाहिँ भयो 90 है। यो बुझ्नुभयो हजुरहरूले? डिपोजिट विथड्रल भनेको चाहिँ त्यो डिपोजिटलाई विथड्र गर्ने है। जति चाहिँ डिपोजिट गरेका छन् पब्लिकहरूले त्यो डिपोजिटलाई विथड्र गर्ने चाहिँ एमाउन्ट 20 मिलियन छ भने अब चेकेबल डिपोजिट 20 मिलियनले घट्यो र 80 मात्रै भयो र यता 90 भयो। अब यिनीहरूले गरेको इन्भेस्टमेन्ट भनेको कमर्सियल लोन र मर्गेज लोन त यसमा त नो चेन्ज भनेपछि केमा घट्ने भयो भन्दा रिजर्भमा घट्ने भयो। अघि 40 मिलियन थियो, त्योबाट 20 मिलियन विथड्र गरिसके पछाडि रिजर्भ चाहिँ 20 मिलियन हुने भयो र यसरी हाम्रो बोथ साइड चाहिँ ब्यालेन्स सिट बराबर हुने हुन्छ। यो बुझ्नु भएको छ हजुरहरूले? यो नम्बर बीको यसमा के कन्फ्युजन छ? छैन सर, छैन। अब त्यसो भए हामी अर्को नेक्स्ट नम्बरमा हेरौँ। नेक्स्ट नम्बर सीमा के भनेको छ हेर्नुहोस् है त। What is required reserve and excess reserve before deposit withdrawal? अब यसले सोधेको छ है रिक्वायर्ड रिजर्भ र एक्सेस रिजर्भ, त्यो पनि बिफोर डिपोजिट विथड्रल भनेको चेकेबल डिपोजिट 100 मिलियन हुँदा हैन, डिपोजिट विथड्रल हुनुभन्दा अगाडि भनेको चेकेबल डिपोजिट 100 मिलियन हुँदाखेरिको रिक्वायर्ड रिजर्भ र एक्सेस रिजर्भ निकाल भन्छ सीमा। अब त्यही कुरा निकालौँ नम्बर सीमा।
रिक्वायर्ड रिजर्भ आरआर बिफोर डिपोजिट विथड्रल भनेपछि अब रिक्वायर्ड रिजर्भ निकाल्दाखेरि हामीले के गर्छौं त भन्दा यसको चाहिँ डिपोजिट जति छ डिपोजिट इन्टु रिक्वायर्ड रिजर्भ है। अब डिपोजिट विथड्रल हुनुभन्दा अगाडिको यसको डिपोजिट भनेको चेकेबल डिपोजिट 100 मिलियन इन्टु 6% गरिसके पछाडि यो आयो रुपीस 6 मिलियन हैन त 6 मिलियन आयो भनेपछि अब एक्सेस रिजर्भ निकाल्नु पर्यो। एक्सेस रिजर्भ यसलाई हामीले ER ले इन्डिकेट गर्छौं। त एक्सेस रिजर्भ कति हुन्छ त भने ब्यालेन्स सिटमा देखाएको टोटल रिजर्भ कति थियो भन्दा 40 मिलियन थियो। हेर्नुस् है त ब्यालेन्स सिटमा देखाइएको रिजर्भ चाहिँ 40 मिलियन थियो। त यो चाहिँ के हो त भन्दा टोटल रिजर्भ माइनस रिक्वायर्ड रिजर्भ। त टोटल रिजर्भ हामीले 40 मिलियन देखाएको थियौं माथिको ब्यालेन्स सिटमा र अहिले रिक्वायर्ड रिजर्भ चाहिँ हामीलाई 6 मिलियन चाहिने रहेछ भनेपछि एक्सेस रिजर्भ चाहिँ कति रहेछ भने 34 मिलियन हैन 34 मिलियन चाहिँ एक्सेस रिजर्भ भयो है। यो चाहिँ बिफोर 20 मिलियन डिपोजिट विथड्रल हुँदाखेरिको है। यो बिफोर 20 मिलियन डिपोजिट विथड्रल हुँदाखेरिको कुरा बुझ्नु है त। यो बिफोर 20 मिलियन डिपोजिट विथड्रल $20 मिलियन विथड्रल हुँदाखेरिको हो। अब नम्बर डी मा के छ त भने व्हाट इज द रिक्वायर्ड रिजर्भ एन्ड एक्सेस रिजर्भ। अब यसमा पनि भन्यो हाम्रो फेरि रिक्वायर्ड रिजर्भ र एक्सेस रिजर्भ आफ्टर द डिपोजिट विथड्रल अफ 20 मिलियन। अब 20 मिलियन पछाडिको रिक्वायर्ड रिजर्भ र एक्सेस रिजर्भ यो चाहिँ तपाईहरुले निकाल्न सक्नुहुन्छ अब हैन। अब आफ्टर 20 मिलियन डिपोजिट विथड्रल निकाल्दाखेरि रिक्वायर्ड रिजर्भ कति हुनु भन्दा डिपोजिट इन्टु आरइक्यू। अब 20 मिलियन विथड्र गरिसके पछाडिको डिपोजिट कति त भन्दा 80 मिलियन। 80 को चाहिँ 6% गर्दाखेरि कति हुन्छ त भन्दा 8 छ 48 4.8 मिलियन हुन्छ। यानी 4.8 मिलियन हुन्छ। अनि त्यसैगरी एक्सेस रिजर्भ चाहिँ कति हुन्छ त भन्दा त्यसको 20 मिलियन हुन्छ हैन। यसको चाहिँ 20 मिलियन विथड्रल गरिसके पछाडि रिजर्भ पनि 20 मिलियन नै हुन्छ। यहाँ टोटल रिजर्भ 20 अनि यहाँ माथि हामीले रिक्वायर्ड रिजर्भ 4.8 निकाले हुन्छ। 20 बाट 4.8 घटाइसके पछाडि कति आउँछ त भन्दा 15.2 मिलियन चाहिँ आउँछ। डी को तपाईहरुले गर्न सक्नुहुन्छ। अब ई को के भनेको छ हेरौँ है त। डज अ डिपोजिट विथड्रल ब्रिङ अदर चेन्ज इन ब्यालेन्स सिट। डिपोजिट विथड्रलले ब्यालेन्स सिटमा अरु चेन्जहरु लिएर आउँछ भनेको छ। अब ल्याउँछ नि डिपोजिट विथड्रल हुनु भनेको ब्यालेन्स सिट नै चेन्ज हुनु हो नि त। ब्यालेन्स सिटको एउटा पोजिसन नै चेन्ज हुनु हो हैन। द डिपोजिट विथड्रल ब्रिङ्स चेन्ज रिजल्ट इन्टु अ डिक्लाइन इन रिजर्भ हैन। रिजर्भमा चाहिँ घट्ने भयो। डिपोजिट विथड्रलले गर्ने भनेको डिक्लाइन इन रिजर्भ रिजर्भ घट्ने। त रिजर्भ घट्नु भनेको ओभरअलली के हुनु हो त भन्दा ओभरअल बैंकिङ सिस्टममा चाहिँ डिपोजिट घट्नु भनेको त्यो पनि एक प्रकारको चाहिँ मनी कन्ट्र्याक्सन नै हो। डिपोजिट घट्नु भनेको मनी कन्ट्र्याक्सन हो है। यदि एक्सेस रिजर्भ छ भने बैंकले त्यो एक्सेस रिजर्भलाई एनीवेयर एनी टाइम बैंकले चाहिँ त्यसलाई चलाउन सक्यो हैन। चलाउन सक्यो त्यो चाहिँ रिजर्भको बेसिसमा हुने हो। तर रिजर्भ नै
अब कम भइसके पछाडि किन कम हुने भयो भन्दा डिपोजिट विथड्रल हुनु भनेको रिजर्भ पनि कम हुनु हो। त रिजर्भ कम हुनु भनेको चाहिँ बैंकमा एक प्रकारको चाहिँ मनीको कन्ट्र्याक्सन नै देखा पर्ने हुन्छ भन्ने कुरा चाहिँ तपाईहरुले लेख्नु है। डज अ डिपोजिट विथड्रल ब्रिङ अदर चेन्ज इन ब्यालेन्स सिट भनेको छ यस डिपोजिट विथड्रल ब्रिङ change in balance sheet which reduce the or which decline the position of reserve है पोजिसन अफ रिजर्भ भनेर भन्नु पर्यो। अनि त्यसैगरी अब एक्सेस रिजर्भ क्यान यूज एज द इन्स्योरेन्स लाइक इन्स्योरेन्स इन द बैंक टु मेन्टेन मिनिमम रिजर्भ रिक्वायरमेन्ट भनेर पनि हामीले अलिकति इन्लार्जमेन्ट गर्न सक्छौं है। यसै गरी तपाईहरुले यसलाई चाहिँ कम्प्लिट गर्नु होला। यो चाहिँ हल्का 2-4 लाइनमा लेख्नु होला। यो डिपोजिट विथड्रल भन्न साथ रिजर्भ गर्नु भनेको मनी कन्ट्र्याक्सन हुनु। मनी कन्ट्र्याक्सन हुनु यो भइसके पछाडी के हुन्छ भन्दा एक प्रकारको चाहिँ मार्केटमा मनीको संकुचन हुँदै जानु के मनीको साइज कम हुँदै जानु है। मनीको साइज चाहिँ कम हुँदै जानु यो नै हो यसको डिपोजिट विथड्रलको चेन्जेस है त। ल अब अर्को नम्बरमा हेर्नुस् 2.15 भाइ 2.15 र 16 को सिमिलर छ। म अब 15 को तपाईहरुलाई सरस्वती भन्छु त्यसपछि तपाईले 16 को गर्नुपर्ने हुन्छ। पहिला के भन्छ त क्वेशन हेरौं। माछापुच्छ्रे बैंक लिमिटेड currently has rupees 15,000 million in transaction deposit। ट्रान्जेक्सन डिपोजिट को रूपमा कति छ रे भन्दा 15,000 मिलियन छ है। यसको ब्यालेन्स सिटको चाहिँ ट्रान्जेक्सन डिपोजिटमा 15,000 मिलियन छ। करेन्टली रिजर्भ रिक्वायरमेन्ट सेट बाइ नेपाल स्टेट बैंक 6%। रिजर्भ रिक्वायरमेन्ट चाहिँ 6% भयो। सपोज नेपाल स्टेट बैंक डिक्रिजेस द रिजर्भ रिक्वायरमेन्ट फ्रम 6% टु 5%। अब मानौ नेपाल स्टेट बैंकले यसको रिजर्भ रिक्वायरमेन्ट रेशियो चाहिँ 6% बाट 5% को रेटमा घटाउँछ। फर सिम्प्लिसिटी सपोज दैट माछापुच्छ्रे बैंक लिमिटेड होल्ड all of its reserve at Nepal State Bank and it does not have any bulk cash। यो माछापुच्छ्रे बैंकले सबै यसको रिजर्भ चाहिँ नेपाल स्टेट बैंकमा होल्ड गर्छ र इट डज नट ह्याभ एनी भल्ट क्याश। योसँग आफ्नो भल्ट क्याशको रूपमा केही पनि छैन हैन भनेर यहाँ हामीलाई भनेको छ र यहाँ हामीलाई दिएको इन्फर्मेसन चाहिँ यही नै भयो। 15,000 ट्रान्जेक्सन डिपोजिट 6% चाहिँ रिक्वायर्ड रेट र यसले 6% बाट घटाएर 5% बनाउँछ। यति कुरा चाहिँ याद गरिराख्नु होला। अहिले हामीलाई चाहिन्छ नम्बर एमा भन्छ हाउ मच माछापुच्छ्रे बैंक लिमिटेड डज होल्ड द रिजर्भ एट नेपाल स्टेट बैंक टु ब्याकअप इट्स डिपोजिट बिफोर लोअरिङ रिजर्भ रिक्वायरमेन्ट रेशियो। बिफोर लोअरिङ भनेको घटाउनु भन्दा अगाडि। त घटाउनु भन्दा अगाडि हाउ मच माछापुच्छ्रे बैंक लिमिटेड डज होल्ड द रिजर्भ भनेपछि यसको रिजर्भ कति हुन्छ भन्न खोजेको। माछापुच्छ्रे बैंकको रिजर्भ कति हुन्छ त त्यो पर्सेन्टेज घटाउनु भन्दा अगाडि 5% भन्दा अगाडि हैन 6% हुँदाखेरि कति हुन्छ त भनेको छ। त्यो हामीले रिजर्भ निकाल्नु पर्यो भने यसको डिपोजिट इन्टु आरइक्यू। डिपोजिट भनेको 15,000 इन्टु आरइक्यू भनेको 6% हैन त। त 15,000 को 6% गर्नुस् त कति आउँछ अहिले भर्खरलाई भनिहाल्नुस् त। त्यो नै आन्सर भइहाल्छ नम्बर ए को 15,000 इन्टु 6% गर्नुस् है। नम्बर ए को लागि 15,000 इन्टु 6% कति आउँछ भन्नुस् त लु तपाईहरुले क्याल्कुलेसन गरेर। 900 मिलियन चाहिँ अब के भयो भने नम्बर ए को आन्सर रिजर्भ भयो। माछापुच्छ्रे बैंक लिमिटेड को रिजर्भ भयो है 900 आइहाल्यो ठिकै छ। अब त्यसैगरी नम्बर बी मा हेर्नुस् हाउ मच माछापुच्छ्रे बैंक लिमिटेड डज होल्ड द रिजर्भ एट नेपाल स्टेट बैंक टु ब्याकअप इट्स डिपोजिट आफ्टर लोअरिङ द रिजर्भ रेशियो फ्रम 6% टु 5%। अब 5% राखेर गर्नु पर्यो त 15,000 इन्टु 5% गरेर गर्नुस् त यो कति आउँछ होला 750 आउँछ। कति आउँछ जस्तो लाग्यो 15 5 75 750 मिलियन आउँछ हो हेर्नुस् त।
15,000 इन्टु 5% गर्नुहोस् है। अनि कति आयो पनि भन्नुहोस् है। 750 हो। 750 मिलियन हो, ठिकै छ। 750 मिलियन आयो। अघि 900 आएको थियो, अहिले 750 आयो, किनभने अघिको रिजर्भको रेट भनेको 6% र अहिलेको 5%। यो पर्सेन्टेज घट्न साथ रिजर्भ पनि घट्ने भइहाल्यो। नम्बर सीमा, हाउ मच माछापुच्छ्रे बैंक लिमिटेड विल ह्याभ द एक्सेस रिजर्भ। अब एक्सेस रिजर्भ सोध्छ। अब एक्सेस रिजर्भ कति हो त भन्दा अहिलेको 900बाट तपाईँले 750 घटाए पनि भयो, अथवा यो रिजर्भ रेसियोको चेन्ज भनेको 1%। 1% 1500को 1% भनेको नि 150 आउँछ यहाँ। भनेपछि तपाईँले 900बाट 750 घटाउँदा नि 150 आउनु पर्यो। जसरी निकाले पनि एक्सेस रिजर्भ चाहिँ कति हो भनेर सोधेको यसले। तपाईँले 6% हुँदाखेरिको 9%बाट 5% हुँदाको 750 घटाउनु भए पनि 150 आउने भइहाल्यो, अथवा यी दुवै पर्सेन्टेजको डिफ्रेन्स भनेको 1%। 15,000 मिलियनको 1% गर्दाखेरि 150 मिलियन आइहाल्छ। सी को 150 मिलियन आयो है। सी को 150 मिलियन आयो। अब तपाईँले डीमा हेर्नुहोस्। What will be the resulting change in the deposit of Machapuchhre Bank Limited after lowering the reserve ratio from 6% to 5% भन्छ। अब यसले के भन्छ त भन्दा चेन्ज इन डिपोजिट, यति कुरा सोधे। चेन्ज इन डिपोजिट, what will be the resulting change in deposit of Machapuchhre Bank Limited after lowering the reserve ratio from 6% to 5%। त 6% to 5% हुँदाखेरिको चेन्ज इन डिपोजिट हेर्नुहोस् है त। यो हामीले अहिले गरेको 2.15 को चेन्ज इन डिपोजिट सोधेको है यसले। चेन्ज इन डिपोजिट, त चेन्ज इन डिपोजिट निकाल्नु पर्यो। अब हामीले यो चेन्ज इन डिपोजिटको फर्मुला पनि लेखेको थियौँ हामीले, त्यहीबाट जाउँ हामी। त्यसलाई म अहिले कपी गर्छु एकचोटि यहाँ। चेन्ज इन डिपोजिट निकाल भनेको यसले हामीलाई हैन। चेन्ज इन डिपोजिटको फर्मुला हामीलाई हुन त यही फर्मुला हो। यहाँ हामीलाई पब्लिक डिपोजिट दिएको थिएन, 1/REQ इन्टु चेन्ज इन आर नै चाहिने हामीलाई हैन। यसो छुट्टै छ। चेन्ज इन बैंक डिपोजिटलाई यसमै ल्याउँ। चेन्ज इन डिपोजिट हेर्नु छ हामीले इक्वल टु यसको फर्मुला चाहिँ अब यसमा हामीलाई सी छैन हैन। सी छैन, त्यसमा 0 राखे पनि यसले खासै फरक पर्दैन। त्यही भएर सी लाई हामीले हटाइदिउँ। र आरएन भनेको अब यो त आरइक्यू भइहाल्यो है। ल हेर्नुहोस् है त। अब चेन्ज इन बैंक डिपोजिट निकाल्दाखेरि है, चेन्ज इन बैंक डिपोजिट निकाल्दाखेरि हामीसँग के छ त भन्दा
चेन्ज भएको एमाउन्ट के छ त भन्दा एक्सेस रिजर्भ छ। अहिले भर्खर पनि हामी भनिहाल्यौँ एक्सेस रिजर्भ कति छ भन्दा 150 मिलियन छ। किनभने रिजर्भमा चेन्ज हुँदाखेरिको हाम्रो डिपोजिटमा हुने चेन्ज हेर्ने हो। रिजर्भमा चेन्ज हुँदाखेरि त्यसले ब्याङ्कको डिपोजिटमा ल्याउने चेन्ज हो है त। त्यो भएको हुनाले त रिजर्भमा चेन्ज ल्याउँदा एक्सेस डिपोजिट कतिले चेन्ज भएको छ त यहाँ भन्दाखेरि अब हेर्नुहोस् है त यहाँ रिजर्भमा चेन्ज ल्याउँदाखेरि ब्याङ्कको एक्सेस रिजर्भको रूपमा कतिले चेन्ज भएको थियो भन्दा अब न्यू रिक्वायर रिजर्भ रेसियो भनेको 5% 0.05 भयो। यो भनेको रिजर्भ चेन्ज हुँदाखेरि र कति एमाउन्टले एक्सेसमा चाहिँ चेन्ज भयो भन्दा चेन्ज इन आर भनेको 150। हेर्नुहोस् है यहाँ फेरि चेन्ज इन ब्याङ्क डिपोजिट भनेको ब्याङ्कको रिजर्भ रेसियोमा चेन्ज हुँदाखेरि ब्याङ्कको डिपोजिटमा कतिले चेन्ज हुन्छ भनेर हेरे हो हैन। अब एक्सेस रिजर्भ कतिले चाहिँ एक्सेस रिजर्भ हुँदो रहेछ भन्दा 150 एमाउन्टले चाहिँ एक्सेस रिजर्भमा चेन्ज भएको त 1/0.05 ले हामीले डिभाइड गर्नु पर्यो। अब यसमा अब त्यो एक्सेस रिजर्भलाई पब्लिक डिपोजिट भनेको एक्सेस रिजर्भलाई लोनमा ट्रान्सफर गर्यो अनि लोनमा ट्रान्सफर गरेर चाहिँ पब्लिकले 90% मात्रै बुझाए 80% मात्रै बुझाए भन्ने चाहिँ यहाँ प्लस सी को कन्सेप्ट आउने हो। त्यो अस्ति हामीले पनि गरिसकेका छौँ। एक्सेस रिजर्भलाई लोनमा प्रोभाइड गरेर त्योबाट बोरोवरले डिपोजिट चाहिँ 80% गर्यो 60% गर्यो 70% गर्यो भने बाँकी पर्सेन्ट चाहिँ के हुन्थ्यो त भन्दा प्लस सी को रूपमा हामीले त्यो पब्लिक डिपोजिट रेसियो भनेर चाहिँ क्यास डिपोजिट रेसियो भनेर लिन्थ्यौँ। तर यहाँ हामीलाई त्यो भनेको छैन। नभनेपछि हामीले चाहिँ यो आरएन प्लस सी को ठाउँमा चाहिँ यो चेन्ज गरेको यसमा हैन। आरएन प्लस सी को ठाउँमा हामीले सी को ठाउँमा 0 राखे पनि खासै त्यो फरक त पर्दैन किनभने 0.05 मा प्लस 0 जोड्दाखेरि त 0.05 नै हुन्छ है। यो फर्मुला त हल्का त्यसमै चेन्ज भएको हैन। त्यसले चाहिँ फरक केही पनि पार्ने हैन। र 150 मिलियन एक्सेस रिजर्भले नै केमा चेन्ज ल्याउँछ त भन्दा ब्याङ्क डिपोजिटमा चेन्ज ल्याउँछ। अब क्याल्कुलेसन गरेर मलाई भन्नुस् त कतिले यसको चाहिँ डिपोजिटमा चेन्ज ल्याउँदो रहेछ क्याल्कुलेसन गर्नुस् त। कति आउँछ भन्नुस् त यो 150/0.05 3000 आउँछ। 3000 हो सर। हो भनेपछि तपाईको एक्सेस रिजर्भले ब्याङ्क डिपोजिटमा कस्तो चेन्ज ल्याउँदो रहेछ त भन्दाखेरि 3000 मिलियनले ब्याङ्क डिपोजिट बढाउन सक्ने रहेछ भनेको त्यो एक्सेस डिपोजिटलाई एक्सेस डिपोजिट भन्दा पनि एक्सेस रिजर्भलाई युज गर्दाखेरि है एक्सेस रिजर्भलाई युज गर्दाखेरि 3000 मिलियन चाहिँ ब्याङ्क डिपोजिटको रूपमा चाहिँ चेन्ज इन ब्याङ्क डिपोजिट भनेको 3000 मिलियनले ब्याङ्क डिपोजिट बढ्नु त हो नि। ब्याङ्कको अहिलेको डिपोजिट जति छ त्यसमा 3000 ले बढ्नु यो कुराहरु नै भयो। यो हामीले नम्बर डी को गर्यौं। अब त्यसो हो भने अर्को नम्बर हामी ई को हेरौं। नम्बर ई मा के छ त अब what will be the maximum amount of deposit। अब maximum amount of deposit सोधेको छ। what will be the maximum amount of deposit after all changes resulting from lowering the reserve requirement ratio। त reserve requirement ratio घटाइसकेपछिको maximum amount of deposit हैन कति अमाउन्ट चाहिँ ब्याङ्कको ब्यालेन्स सिटमा डिपोजिट देखिन्छ। तब ब्याङ्कको म्याक्सिमम डिपोजिट कति हुन्छ भनेको छ। अब ब्याङ्कको म्याक्सिमम डिपोजिट त कति हुनु हैन। म्याक्सिमम डिपोजिट चाहिँ कति हुन्छ त भने सुरुमा यसको 15000 मिलियन त यसको ट्रान्जेक्सन डिपोजिट छँदै छ र अहिले भर्खरै हामीले निकालेको चाहिँ 3000 ले चाहिँ डिपोजिट अझ बढ्ने हो भनेपछि म्याक्सिमम डिपोजिट यसको कति भयो त भन्दा 18000 मिलियन भयो।
यो बुझ्नु भएको छ तपाईहरुले? बैंकको ट्रान्जेक्सन डिपोजिट भनेर त हामीले सुरुमै 15,000 मिलियन छँदैछ। त्यो चाहिँ हामीलाई ट्रान्जेक्सन डिपोजिट भनेर दिएको छ। र अहिले एक्सेस रिजर्भ हुँदाखेरि यसले कति चाहिँ बैंक डिपोजिटमा चेन्ज गर्दै रहेछ त भन्दा 3,000 मिलियनले चाहिँ बैंक डिपोजिट बढाउन सक्ने रहेछ। भनेपछि अब म्याक्सिमम डिपोजिट कति भयो त भन्दा यसको ट्रान्जेक्सन डिपोजिट पहिलादेखिको 15,000 मिलियन छँदैछ र अहिले 3,000 मिलियन चाहिँ बैंक डिपोजिट बढाउने भएको हुनाले म्याक्सिमम डिपोजिट चाहिँ 18,000 मिलियन भयो है त। अर्को नम्बर हेरौँ। नम्बर F मा what will be the maximum reserve after all changes resulting from lowering the reserve requirement ratio. अघि हामीलाई maximum amount of deposit सोधेको थियो। अब यसले सोधे चाहिँ what will be the maximum reserve चाहिँ कति हुन्छ भनेर सोध्छ। भनेपछि त म्याक्सिमम डिपोजिट जति हुन्छ त्यसको चाहिँ अहिलेको नयाँ रिक्वायर्ड रिजर्भ रेशियो भने किनभने यसले लोवरिङ द रिजर्भ रिक्वायरमेन्ट रेशियो भनिसकेपछि जति अघि यसको हामीले म्याक्सिमम डिपोजिट निकालेका थियौं त्यो डिपोजिटको के हो त भन्दा इन्टु रिजर्भ रिक्वायरमेन्ट रेशियो हैन लोअर रिक्वायरमेन्ट रेशियो भनेपछि 18,000 को 5% गर्ने त 18,000 को 5% गर्नुस् त कति आउँछ त्यो नम्बर F को आन्सर भइहाल्छ। ल भन्नुस् त कति आउँदो रहेछ 18,000 को 5% गर्नुस् है। कति आउँदो रहेछ गर्नुस् त 18 पंचे 900 मिलियन आयो। F को चाहिँ 900 आइहाल्यो। अब त्यसै गरी तपाईहरुले अर्को नम्बरमा हेर्नुस् नम्बर G मा what will be the maximum amount of loan after all changes resulting from lowering the reserve requirement ratio. अब maximum amount of loan चाहिँ कति दिन सक्छ यसले भन्छ। त यसले maximum amount of loan चाहिँ कति दिन सक्छ भने हेर्नुस् है त नम्बर डी मा हामीले निकाल्यौं हैन नम्बर ई मा निकाल्यौं म्याक्सिमम डिपोजिट त म्याक्सिमम डिपोजिटबाट है म्याक्सिमम डिपोजिटबाट नम्बर एफ मा अहिले हामीले रिजर्भ निकाल्यौं त ई को आन्सर आएको थियो 18,000 18,000 बाट एफ मा हामीले 900 निकाल्यौं त 18,000 मा 900 रिजर्भ घटाइसकेपछि बाँकी भएको अमाउन्ट चाहिँ कति हुन्छ भने 17,100 त्यो 17,100 नै के हुन्छ त भन्दा जी को आन्सर हुन्छ। भनेपछि यहाँ हेरिहाल्नुस् तपाईहरुले बैंकको म्याक्सिमम डिपोजिट 18,000 छ योबाट रिजर्भ यो एफ को त हामीले म्याक्सिमम रिजर्भ निकाल्यौं म्याक्सिमम रिजर्भ चाहिँ कति निकाल्यौं त भन्दा रुपीस 900 मिलियन निकालेको हामीले भने अब नम्बर जी मा हामीले म्याक्सिमम लोन कति निकाल्न सक्छौं त भन्दा 18,000 डिपोजिटबाट रिजर्भ घटाइदिने भनेपछि कति आउँछ त यो त भन्दा 17,100 आउँछ है 17,100 आउँछ है यो चाहिँ 18,000 माइनस 900 गर्दाखेरि रुपीस 17,100 हैन 17,100 तपाईले यसरी निकाले पनि हुन्छ। यसको एउटा फर्मुला पनि छ के छ भने म्याक्सिमम डिपोजिट अनि 1 माइनस आरइक्यू यो फर्मुलामा राख्नु भयो भने पनि तपाईको आन्सर आइहाल्छ। म्याक्सिमम डिपोजिट भनेको 18,000 अनि 1 माइनस आरइक्यू भनेको
0.05 गर्नुस्, यसबाट पनि यो आइहाल्छ। तपाईहरुले यो फर्मुला बीबीएस 4th इयरमा स्टडी गर्नुभएको हो, बीबीएस 4th इयरमा है। यो फर्मुला तपाईहरुले म्याक्सिमम लोन निकाल्नु पर्यो भने अथवा रिमाइन्डर अफ डिपोजिट निकाल्नु पर्यो भने अथवा लोन अमाउन्ट निकाल्नु पर्यो भने यसरी निकाल्नु पर्ने हुन्छ है। यो फर्मुला तपाईहरुले बीबीएस 4th इयरको एफआईएमए स्टडी गर्नुभएको हो है। यहाँ त यो फर्मुला हामीले राखेर हेरेनौं, डाइरेक्ट डिपोजिटबाट रिजर्भ घटाउन छ हाम्रो आइहाल्यो 17,100 हैन। तर यसको पनि यसरी फर्मुला बनाएर देखाउन सकिन्छ। अब अर्को नम्बरमा हेर्नुस्, why any central bank does lower the reserve ratio। अब यो आन्सर त तपाईहरुलाई थाहा भइसकेको छ। कुनै पनि केन्द्रीय बैंकले किन रिजर्भ रेशियो घटाउँछ, किन घटाउँछ होला, एक दुईवटा मलाई रिजन भन्नुस् त तपाईहरुले। हामी अब धेरै पढिसकेका छौं, कस्तो अवस्थामा रिजर्भ रेट घटाउँछ, कस्तो अवस्थामा बढाउँछ, यो कुरा पनि तपाईलाई थाहा भइसकेको छ। त किन चाहिँ कुनै पनि बैंकले रिजर्भ रेशियोलाई घटाउँछ भन्नुस् त। तपाईले आजसम्मको अन्डरस्ट्यान्डिङमा बुझ्नु भएको कुरा के छ त? सेन्ट्रल बैंकले रिजर्भ घटाउँदा यसको चाहिँ इफेक्ट कस्तो के देखा पर्छ भन्नुस् त। ल भन्नु त, रिजर्भ रेट बढाउँदा र घटाउँदाखेरि तपाईको मनमा लागेको हैन, तपाईको चाहिँ अहिले असम्मको अन्डरस्ट्यान्डिङमा किन चाहिँ सेन्ट्रल बैंकले रिजर्भ रेशियो घटाउँछ भन्नुस् त। बोल्नुस्। म सबैले सोध्छु है त यहाँ। महेन्द्रले भन्नुस् त, किन सेन्ट्रल बैंकले चाहिँ रिजर्भ रेशियो घटाउँछ? हजुर सर, हजुर। सेन्ट्रल बैंकले चाहिँ किन रिजर्भ रेशियो घटाउँछ भन्नुस् त। मलाई त थाहा नै भने, अन्त पहिला क्लासै लिएको थिएन। ल ठिकै छ, तपाईहरुले त्यो अगाडिको क्लासलाई हेर्नु होला है, अगाडि क्लास हेर्न सक्नुहुन्छ। हस् सर। त्यहाँ पनि अब धेरै कुराहरु मैले भनेको पनि छु, त्यहाँ लेखिदिएको पनि हुन्छ। कमलाले भन्नुस् त ल, कमला नेपालीले, कमला नेपालले भन्नुस् है। कमलाजी हुनुहुन्न क्या अनलाइनमा है? कोपिलाले भन्नुस् त ल। कसले भन्छ ल यो मध्येमा भन्नुस् त ल। सेन्ट्रल बैंकले रिजर्भ रेशियो किन घटाउँछ? एउटा मात्रै रिजन भने पनि हुन्छ, एउटा मात्रै रिजन। सुनिताले भन्नुस् त ल। सर टु मनी सप्लाई इन्क्रिज गर्नको लागि। हो, मनी सप्लाई इन्क्रिज गर्नको लागि सेन्ट्रल बैंकले के गर्छ त भन्दा रिजर्भ रेशियो घटाइदिन्छ हैन। मनी सप्लाई नै बढाउनको लागि, इन्क्रिज गर्नको लागि नि है। मनी सप्लाईलाई इन्क्रिज गर्नु पर्यो भने एउटा टुल्सको रूपमा यो रिक्वायर्ड रिजर्भ रेशियोलाई लोवरिङ गर्ने हो। यो सेन्ट्रल बैंकको एउटा मोनेटरी टुल्स हो भनेर अस्ति हामीले स्टडी गरेका थियौं है। गभर्नमेन्ट सेक्युरिटी बाइ गर्दाखेरि पनि मनी सप्लाई बढ्ने भयो। अनि बैंकले सेन्ट्रल बैंकले दिने लोनको डिस्काउन्ट रेटलाई घटाइदियो भने पनि के हुने भयो भन्दा त मनी सप्लाई बढ्ने भयो। जम्मा हामीले स्टडी गरेको तीनवटा टुल्स हो। एउटा ओपन मार्केट अपरेसन, अर्को रिक्वायरमेन्ट रिजर्भ हैन, अर्को चाहिँ डिस्काउन्ट रेट हो। यी सबैलाई हैन घटाइदिने हो र सेक्युरिटीलाई बाइ गर्ने हो भने अभियसली यसले इकोनोमीमा देख्ने भनेको एक्सपान्सन इन द मनी सप्लाई। मनी सप्लाईलाई इन्क्रिज गर्नकै लागि हो। धेरै तपाईले लामो लेखिराख्नु परेन, एउटै वर्ड लेखे पनि भयो। सेन्ट्रल बैंक डज लोवर द रिक्वायर्ड रिजर्भ टु एक्सपान्ड द मनी सप्लाई है। टु एक्सपान्ड द मनी सप्लाई भनेर भन्दाखेरि भइहाल्यो, अथवा टु इन्क्रिज द मनी सप्लाई त्यो भने पनि भयो है। त यसको लागि नै के गर्छ त भन्दा सेन्ट्रल बैंकले रिक्वायर्ड रिजर्भलाई घटाइदिन्छ। अब
अब 2.16 मा हेर्नुस् यो नम्बर 15 सँग रिलेटेड भएको छ यो चाहिँ म सरस्वती भन्नुहुन्छ तपाईहरुले गर्नु पर्यो इन प्रब्लम 2.15 भनेको प्रब्लम 2.15 को सट्टामा इन्स्टेड भनेको छ सट्टामा Nepal has to bring increases the reserve requirements from 6% to 8%. अब 6% बाट 8% बनायो भने 6% बाट 8% बनायो भने चाहिँ अब के हुन्छ भन्छ यसले how much Massachusetts Bank will hold the reserve at Nepal Astra Bank to back up its deposit after increase the reserve ratio from 6% to 8%. अब 6% to 8% हुँदाखेरिको रिजर्भ कति हुन्छ है यसपछि how much Massachusetts Bank Limited we need additional reserve यसलाई एडिशनल रिजर्भ कति चाहियो किनभने उले 6% को दरमा मेन्टेन गरिरहेको थियो अब 8% को दरमा मेन्टेन गर्नु पर्यो भने उलाई कति चाहियो एडिशनल रिजर्भ त्यो पनि निकाल्नुस् यो हुँदै हुँदै सबै यो अहिले हामीले गरेको जस्तै छ यहाँ यसलाई गर्नु होला यो तपाईको चाहिँ होमवर्क भयो तपाईले गर्नु पर्यो है गर्नु पर्यो र कुनै कन्फ्युजन आयो भने भोलि सोध्नु पर्यो तपाईहरुले है यो चाहिँ तपाईहरुको होमवर्क भयो अहिले हाम्रो 2.15 मा जे जस्तो थियो हो त्यसै अनुसार नै यो 16 को छ र यो चाहिँ तपाईको घरको होमवर्क भयो र अर्को पनि छ तपाईहरुलाई होमवर्कको रूपमा यहाँ एउटा केस स्टडी को क्वेशन मैले राखेको छु केस एनालाइसिस मा यसलाई सरस्वती भनौं धेरै टाइम पनि छैन है सरस्वती भनौं यो चाहिँ केस एनालाइसिस को रूपमा चाहिँ हामीलाई राखेको छ बुकमा नेपाल बैंक सिस्टम हैज कति छ 31,54,629 मिलियन चाहिँ के छ त भन्दा टोटल डिपोजिट छ यो टोटल डिपोजिट 31,54,629 छ र त्यसपछि यसले भन्छ द करेन्ट रिजर्भ रिक्वायरमेन्ट सेट बाइ नेपाल राष्ट्र बैंक 4% हैन करेन्ट रिक्वायर्ड रिजर्भ चाहिँ 4% छ अफ टोटल डिपोजिट एन्ड लायबिलिटीज बैंक कन्क्लुड the reserve requirement on weekly average deposit liability but data on weekly aggregate deposit liabilities are not available so outsiders should use the total deposit liabilities to calculate the minimum reserve requirement for the total banking system of Nepal यसको total deposit liability 31,54,000 रहेछ र यसको required ratio चाहिँ 4% यो भइहाल्यो Nepal's banking industry is experiencing the liquidity crunch and money supply in the market is not enough to meet the fund required for the economic development. This may be reason why interest rate is relatively high in Nepal's financial market. Government of Nepal growth in the current fiscal year. Government of Nepal is asking Nepal Astra Bank to expand the money supply to achieve 6.5% economic growth in the current fiscal year. Open market operation, discount window and reserve requirement ratio are the money tools available to Nepal Astra Bank to expand and control the money supply in the economy. यो हामीले पनि कुरा गरिसकेका छौं नेपाल राष्ट्र बैंकको टुल्स को बारेमा. Nepal Astra Bank can use all these monetary tools simultaneously or may use either open market operation or reserve requirement or discount window loan whichever it thinks effective to control the money supply. त्यो तीनवटा टुल्स मध्येमा जुनसुकै टुल चाहिँ इफेक्टिभ हुन्छ त्यसलाई लिन्छ भनेर भन्छ यसले. Nepal Astra Bank is evaluating to use either reserve requirement or open market operation or both tools to expand the money supply required to achieve 6% economic growth in the current year. It uses open market operation as a primary tools to expand the money supply. Open market लाई चाहिँ प्राइमरी टुल्स को लागि रूपमा लिन्छ भन्छ and reserve requirement as the secondary tools. Reserve requirement चाहिँ secondary tools को रूपमा लिन्छ. It is planning to purchase security worth for rupees 5,000 million for the open market. भनेपछि गभर्नमेन्ट सेक्युरिटीज अब यो पर्चेस सेक्युरिटीज कतिको पर्चेस गर्दैछ भन्दा 5,000 मिलियन को चाहिँ ओपन मार्केटबाट पर्चेस गर्दैछ टु एक्सपान्ड द डिपोजिट एन्ड मनी सप्लाई. के को लागि त भन्दा डिपोजिट र मनी सप्लाई एक्सपान्ड गर्नको लागि. thereby increase the liquidity of the banking system. Banking system को liquidity बढाउनको लागि पनि के चाहियो त भन्दा यसले चाहिँ मनी सप्लाई गर्नु पर्यो. In additional to open market operation, Nepal Rashtra Bank wants to reduce the reserve ratio from
4% to 3% to expand the money supply by releasing the funds from the required reserve. Both open market operation and reserve ratio affect the monetary base. Monetary base भनेको चाहिँ के हो भन्दा बैंकमा भएको टोटल करेन्सी प्लस टोटल डिपोजिटलाई हामी monetary base भनेर भन्छ है। त्यसलाई पनि इन्क्रिज गर्नको लागि deposit and ultimately money supply in the economy, conducting both open market instrument and reserve requirement ratio affect the interest rate also, and the Nepal State Bank can control the interest rate on interbank borrowing. Management of Nepal State Bank wants to theoretical explanation on the effect of conduction of these monetary tools on the interest rate भनेर भनेको छ। अब यहाँ जे जति कुरो गरे पनि यसले भन्न खोजे चाहिँ के छ त भन्दा नेपाल स्टेट बैंकले चाहिँ मनी सप्लाई बढाउन खोज्दैछ। मनी सप्लाई बढाउनको लागि नेपाल स्टेट बैंकसँग चाहिँ प्राइमरी टुल्सको रूपमा चाहिँ ओपन मार्केट अपरेसन छ र सेकेन्डरी टुल्सको रूपमा चाहिँ रिक्वायर्ड रिजर्भ हैन रिजर्भको चाहिँ रेशियो छ हैन। त्यो भएको हुनाले यसको टोटल डिपोजिट 31,54,629 भइहाल्यो, रिक्वायर्ड रिजर्भ रेशियो चाहिँ 4% भइहाल्यो है। त्यसपछि अरु भनेको गभर्नमेन्टले पर्चेज गर्न खोज्दैछ 5000 मिलियन को चाहिँ केलाई त भन्दाखेरि सेक्युरिटीजलाई बाइ गर्न खोज्दैछ। यसले 5000 मिलियन को सेक्युरिटीजलाई बाइ गर्न खोज्दैछ। हेर्नुस् है त। अब हामीले कतिपय कुराहरु त यहाँ अगाडि गरिसकेका छौं, त्यही कुरा म यहाँ सरसर्ती भन्छु, तपाईहरुले त्यही अनुसार निकाल्नु पर्ने हुन्छ। व्हाट इज द रिजर्भ पोजिसन अफ बैंकिङ सिस्टम। अब रिजर्भ पोजिसन अफ बैंकिङ सिस्टम भनेको अघि हामीले यहाँ हेरेका थियौं 31,54,629 को कति पर्सेन्ट त भन्दाखेरि तपाईले रिक्वायर्ड रिजर्भको रूपमा चाहिँ अब यहाँ लिनुपर्ने भनेको हामीलाई माथि दिएको पर्सेन्टेज भनेको 4%। रिक्वायर्ड रिजर्भ त 4% छ नि त यहाँ 4%। त 31,54,629 को 4% निकाल्नु भयो भने तपाईको एको आन्सर आइहाल्छ। यसको रिजर्भ पोजिसन कति हो त बैंकिङ सिस्टमको त्यो देखिहालिन्छ। नम्बर बी मा सो द इफेक्ट अफ ओपन मार्केट पर्चेज। ओपन मार्केट पर्चेज भनेको ओपन मार्केट अपरेसनको चाहिँ पर्चेजिङ गर्ने स्ट्र्याटेजी है। पर्चेजिङ अफ यो सेक्युरिटीज। सेक्युरिटी पर्चेज गर्दा के हुन्छ भन्दा रिजर्भ बढ्छ, चेकेबल डिपोजिट पनि बढ्ने भयो, सेक्युरिटीहरु पनि नेपाल स्टेट बैंकको उले सेक्युरिटी बाइ गर्दाखेरि नेपाल स्टेट बैंकको चाहिँ ब्यालेन्स सिटमा सेक्युरिटी बढ्ने भयो, यता नन पब्लिकको चाहिँ घट्ने भयो। यो सुरुको क्लासमा हामीले कुरा गरेका थियौं ओपन मार्केट अपरेसनको ट्रान्जेक्सन बनाएर सेम लाइक दैट त्यसरी नै गर्ने भयो। सो द इफेक्ट अफ द ओपन मार्केट पर्चेज conduct on the balance sheet of the total Nepalese banking system and central banking system. Central banking system र total बैंक को operating system को balance sheet लाई देखाउ भन्छ। त्यो balance sheet चाहिँ कस्तो हुन्छ भने तपाईले यहाँ हेरिहाल्नुस् balance sheet चाहिँ कस्तो हुन्छ भन्दा हामीले सुरुको क्लासमा यो कुरा गरेका थियौं। नेपाल ओपन मार्केट अपरेसनमा हामीले किन्दाखेरि है कोही तपाईहरु ओपन मार्केट अपरेसनको बारेमा केही थाहा छैन भने तपाईहरुले यो भन्दा अगाडिको भिडियो हेर्न सक्नुहुन्छ। मैले युट्युबमा राखिदिएको छु, तपाईहरुलाई गाह्रो नहोस् हैन। कोही छुट्नु भएको छ, कोही चाहिँ अब के कारणले कसैको लाइट हुँदैन, कसैको नेट भएको हुँदैन, त्यो कारणले चाहिँ जोइन हुन सक्नु भएको छैन भने तपाईहरुले यो अगाडिको क्लासहरुको चाहिँ सबै त्यो युट्युबमा चाहिँ हेर्न सक्नुहुन्छ हैन। सबै कुरा मैले राखिदिएको छु, त्यहाँ हेर्नु होला कभर गर्नको लागि। अब हेर्नुस् है त यहाँ नेपाल स्टेट बैंकले अहिले किन्दैछ कति मिलियन भन्दा 5000 मिलियन किन्दाखेरिको यसको चाहिँ ओभरअल बैंकिङ सिस्टम हेर्नु है त। बैंकिङ सिस्टममा रिजर्भ त बढ्ने भइहाल्यो, चेकेबल डिपोजिट पनि बढ्ने हुन्छ र सेन्ट्रल बैंक सिस्टममा चाहिँ के हुन्छ त भन्दा सेक्युरिटी पनि बढ्ने र रिजर्भ पनि बढ्ने। यही हुन्छ हाम्रो ब्यालेन्स सिट। यही अनुसार नै तपाईहरुले चाहिँ मेन्टेन गर्नु होला, ब्यालेन्स सिटमा देखाउनु होला है। यही अनुसार नै तपाईहरुले ब्यालेन्स सिटमा देखाउनु होला। यो हेरिहाल्नु भयो। अब हामी अर्को नम्बरतिर कुराकानी गरिहालौं। अब नम्बर सी मा यसले भनेको छ What will be the effect of open market purchase on the interbank borrowing interest and ultimately on the market interest rate। त इंटरबैंक बोरोइङ इन्ट्रेस्ट भनेको एउटा बैंकले अर्को बैंकसँग लिने रेटलाई हामीले इंटरबैंक बोरोइङ रेट भनेर भन्छौं र मार्केट इन्ट्रेस्ट रेट भनेको बजारको ब्याज दर भइहाल्यो। त यसले के भन्छ भने यदि गभर्नमेन्टले 5000 मिलियन को सेक्युरिटी बाइ गर्यो भने हैन, ओपन मार्केट पर्चेज भनेको 5000 मिलियन को सेक्युरिटी बाइ गर्यो भने यसको इफेक्ट चाहिँ इंटरबैंक बोरोइङ इन्ट्रेस्ट को रेटमा
र मार्केट इन्ट्रेस्ट रेटमा कस्तो चेन्जेस आउँछ, कस्तो प्रभाव पर्छ भनेर भन्छ के। हेर्नुहोस् है त, गभर्मेन्टले 5000 मिलियनको सेक्युरिटी बाई गर्नु भनेको ओभरअल इकोनोमीमा मनी सप्लाई बढ्नु हो। मनी सप्लाई बढेपछि इन्टरब्याङ्क बोरोइङ इन्ट्रेस्ट र मार्केट इन्ट्रेस्ट रेट चाहिँ घट्छ है। यो कुरा चाहिँ तपाईँले ध्यान दिनु पर्यो। यदि बजारमा चाहिँ इनफ पैसा छ भने अटोमेटिकली के हुन्छ त भन्दा बजारको ब्याज दर घट्ने हुन्छ। कुरो बुझ्नु पनि अहिले चाहिँ यो कोभिडको कारणले अदर सेक्टरमा लगानी गर्ने चाहिँ सङ्कुचित भएको हुनाले सम्पूर्ण लगानीकर्ताहरूले अहिले पैसा चाहिँ सेभिङ गरेका छन्, ब्याङ्कमा राखेका छन्। त्यो भएको कारणले ब्याङ्कले चाहिँ डिपोजिट बढी कलेक्सन गरेको हुनाले अहिले ब्याङ्कको चाहिँ इन्ट्रेस्ट रेट के छ त भन्दा यो कोभिड हुनुभन्दा अगाडिको पिरियडको भन्दा अहिले चाहिँ कम छ। त्यो भन्नुको मिनिङ के त भन्दाखेरि यदि ब्याङ्कको चाहिँ डिपोजिट बढ्छ भने रिजर्भ बढ्छ, रिजर्भ बढ्छ भने इन्टरब्याङ्क बोरोइङ इन्ट्रेस्ट रेट पनि घट्छ र मार्केट इन्ट्रेस्ट रेट पनि घट्छ है। यो कुरा बुझ्नु होला, बजारमा मनी इनफ छ भने अटोमेटिकली मार्केट इन्ट्रेस्ट रेट घट्छ भन्ने कुरा चाहिँ तपाईँले यसलाई भन्नु पर्यो, यसमा लेख्नु पर्यो। यसै गरी तपाईँले यो डिइएफजी यो कतिसम्म गर्न सक्नुहुन्छ यो गर्नु होला, बाँकी हामी यसको बारेमा भोलि डिस्कसन गर्छौँ हैन। यो क्वेसनहरू हेर्नु होला, यो क्वेसन सबै मैले राखिदिएको पनि छु र यो टपिकमा रिलेटेड भएका कुनै पनि कुराहरू चाहिँ कन्फ्युजन छन् भने तपाईँले अगाडिको क्लासमा हेर्न सक्नुहुन्छ र कुनै पनि क्लास लिँदाखेरि तपाईँले यो एक्सर्साइजलाई मात्रै फोकस गर्ने होइन कि त्यो एक्सर्साइजसँग रिलेटेड अगाडिका टपिकहरू आउने हुन्छ नि, अगाडिको टर्म्सहरू आउने हुन्छ हो, त्यो टर्म्सहरूलाई पनि बुझ्नुपर्ने हुन्छ। जस्तै फर इक्जाम्पल यहाँ हेर्नुहोस् त, ओपन मार्केट पर्चेज भनेको छ, यो भनेको के हो, यो नबुझिकन हामी यसको प्रिन्सिपलै बुझ्दैनौँ। यो इन्टरब्याङ्क बोरोइङ इन्ट्रेस्ट यो कुरा हामीले अगाडि कुरा गरेका छौँ त, हामीले अगाडिकै चाहिँ क्लासमा हामी चाहिँ रेगुलर चाहिँ पार्टिसिपेट भएनौँ भने हामीलाई नै गाह्रो हुन्छ बुझ्नको लागि। सो अब आजको लागि मैले यति नै गरेँ। तपाईँहरूले के कति गर्न सक्नुहुन्छ त्यसलाई गर्नुहोला।